नेपा भुखें जी पंचरा साक्य पखें जोजलपा नापा लस्कुस दक्षिबे नापा थौया मुमु बुख नेपाल प्रहरी स्रोत साधन या अभाव अपेक्षित बिचो पिका मुफुगो महानिरीक्षक कार्कियताको भुखाच प्रभावित जिल्ला पुनर्निर्माण ज्या न्याकेत सरकारले से माग समावेशी जलवायु वित्त परियोजना जोखिममा लागू समुदाय आर्थिक पहुँच अपकेको आज भेनेजुएला भोगु भुखाच सिप निगोलिया 235 मसिबे अपो ठेन फिफा विश्वकप फुटबल टर्की अमेरिका यात बुकल आ पुंग बुख प्रहरी महानिरीक्षक दानबहादुर कार्की नेपाल प्रहरी स्रोत साधन अभाव अपेक्षित बिचो पिका मुफुगो स्पष्ट याना दिएको छु लागू वास नियन्त्रण व अवैध तस्करी विरुद्ध अन्तर्राष्ट्रिय दिवस लस्ता शुक्रबार गृह मन्त्रालयसँग गोसा गोगु ज्याजोले वेकल उगु ख धयादिएको ख वेकल नेपाल प्रहरी थिथि विभाग थप ज्याचोसा उकि या त स्रोत साधन सुसज्जित या मागु व अन्ज्या याना चोपी जनशक्ति या त सिपी आधारे तालिम बिमागु खेन सरकार या ध्यानाकर्षण याको गुडु यसरी नेपाल प्रहरीको लागू नियन्त्रणमा तीनवटै प्रमुख स्तम्भहरू एउटा रोकथामको स्तम्भ अर्को नियन्त्रण र पुनर्स्थापनको क्षेत्रमा निरन्तर सक्रियता सतर्कता र प्रतिबद्धतालाई यी सबै हाम्रा क्रियाकलापहरूले प्रतिबिम्बित गरेका छन् सुरक्षित स्वस्थ र लागू सहित रहित समाज निर्माणमा नेपाल प्रहरी सदैव प्रतिबद्ध रहिआएको छ र आगामी दिनमा समेत यसको सक्रियता अझ बढ्दै जानेछ हामीले स्थापना गरिसकेका फिल्डमा काम गर्ने युनिटहरूलाई यिनीहरूलाई साधन स्रोत सम्पन्न बनाउनुपर्छ र उनीहरूलाई सिपमूलक तालिम पनि दिनुपर्छ हामीले संस्था चाहिँ खोल्दै जाने तर सिपमूलक तालिमको अभाव हुनु साधन स्रोतको अभाव हुने कुराले हामीले अपेक्षित रिजल्ट प्राप्त गर्न सक्दैनौँ कि भन्ने पनि हामीले यो त्यहाँतर्फ हेर्नुपर्ने कुरातर्फ पनि मैले निवेदन गर्दछु अन्तमा लागू छ रोकथाम तथा नियन्त्रणको क्षेत्रमा सहकारी र साझेदारी सहितको सहभागिता प्रकरणमा केन्द्र प्रदेश र स्थानीय सरकार लगायत आज यहाँ उपस्थित सम्पूर्ण सरकारवाला निकायहरू बीच निरन्तरको साथ सहयोग सहकार्य अपरिहार्य रहेको बेहोरा अनुरोध गर्दै ठुगुए ज्याजुवास प्रमुख लागूवास नियन्त्रण अधिकृत व सहसचिव सुमन घिमिरे सरकारी आवैको रणनीति व वर्तमान अवस्था बारे जानकारी बिहादिएको ख सहसचिव घिमिरे कथ लागूवास या छेलाबुला परम्परागत प्राकृतिक स्रोत पाखे सिन्थेटिक व फार्मास्युटिकल वास या दुरुपयोग ठुङ्गु डु अब लागूवासको प्रयोग र अपराधको अवस्थामा अलिकता ट्रेन्ड चाहिँ चेन्ज भएको छ यो पहिले हामीले सबै सरकारवाला यहाँ यो हलमा बस्ने हामी मुख्य सरकारवालाहरू छौँ चाहे त्यो सरकारी निकाय हो चाहे गैर सरकारी निकाय हो गृह मन्त्रालयको दृष्टिमा हामी विभेद गर्दैनौँ हामी सरकारवाला भन्नु सबै एउटै हामी एउटै समाजको एउटै ढुङ्गामा हिँडेका छौँ पहिले हामीले परम्परागत रूपमा यो गाँजा अफिम चरेसहरूको प्राकृतिक रूपमा उत्पादन हुन थाल्यो दोस्रो फेजमा यो फार्मास्युटिकल फर्ममा गयो औषधिको फर्ममा गयो होइन ट्रामाडोलदेखि लिएर विभिन्न खालको अहिले चाहिँ हो हजुरको यो कृत्रिम एकदम सिन्थेटिक र एनपिएस फर्ममा विभिन्न खालको फर्ममा आएको छ त्यसै कारण डे बाई डे इट इज चेन्ज भनेपछि हामी पनि त चेन्ज हुनु हाम्रा बच्चाहरूलाई पनि यसबाट जोगाउनका लागि र हाम्रा अपराध अनुसन्धान र नियन्त्रणका तरिकाहरूमा पनि हामीले अझ आधुनिकीकरण गर्दै अपराधको दर र हाम्रो अनुसन्धानको दरलाई सँगसँगै लानुपर्ला जस्तो लाग्छ त्यसमा निवेदन गरेँ अब अहिलेसम्म हाम्रो अपराध अनुसन्धानबाट मुद्दा दर्ता भएको स्थिति हेर्दाखेरि अब हामीले गैर कानुनी काम गर्नेलाई कानुन बनाउने दण्ड दिने सरकारको दायित्व त्यही दायित्वलाई पुरा गर्ने क्रममा यो वार्षिक आँकडा करिब यो 81-82मा 7,943 जना चाहिँ पक्राउ गर्ने दर बढेको छ तर यद्यपि हामीले कसलाई पक्राउ गरिरहेको छौँ यसको सप्लायरलाई पक्राउ गरिरहेको छ कि स्टबिस्टलाई पक्राउ गरिरहेको छ कि युजरलाई पक्राउ गरिरहेको छौँ भन्ने कुरा चाहिँ हामीले खालि बेग्लै ढङ्गले हेरिरहेको छौँ अहिलेबाट अथे सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेल लागूवासलिसे सम्बन्धित थिथि ऐन व कानुन नेपाल या सशस्त्र प्रहरी या भूमिका या त स्पष्ट सम्बोधन या मागु आवश्यक जुगु तयारीको दु सीमा सुरक्षामा परिचालित सशस्त्र प्रहरी बल नेपालको परिचालनलाई प्रभावकारी बनाउन लागू औषधसँग सम्बन्धित विभिन्न ऐन कानुनहरूले सशस्त्र प्रहरी बल नेपालको भूमिकालाई पनि
स्पष्टता एवं सम्बोधन गर्नुपर्ने देखिन्छ। विद्यालयका सबै तहका शैक्षिक पाठ्यक्रममा लागु औषध दुर्व्यसनी तथा यसका असरहरूको बारेमा अनिवार्य पठन पाठन एवं समाजका सबै तहमा सचेतना एवं जागरण ल्याउनु पर्ने पनि देखिन्छ। तिनै तहका सरकारका नीति तथा कार्यक्रमहरूमा लागु औषधलाई प्राथमिकताका साथ देशभरिका ओडाले प्रत्येक टोलहरूमा जनचेतनामूलक अभियानहरू सञ्चालन गर्नुपर्ने पनि देखिन्छ। लागु औषधको दुर्व्यसनीको नियन्त्रण तथा रोकथाममा परिचालित हुने निकायहरूलाई आधुनिक स्रोत साधनहरूको व्यवस्था हुनुपर्ने पनि हामीले महसुस गरेका छौँ। नेपाली काङ्ग्रेस या सांसद कृष्णबहादुर रोकाया जाजरकोट या फुगाचमा प्रभावित जिल्ला तत्कालिक पुनर्निर्माण या ज्या झ्याकेत सरकारले से माग याना दिएको दु शुक्रबार राष्ट्रिय सभा या बैठक 9 से वेकल ठो माग याना दिएको ख फुख्याबगु डेट हुँका न पुनर्निर्माण या ज्या न्यौनी हुने मफुगु त्यसको दुखद जुगु वेकल तया दिल वेकल जाजरकोट फुखाचङ प्रभावित क्षेत्र पुनर्निर्माण या स्रोत साधन सुनिश्चित यागुली सरकारले ध्यानाकर्षण न याना दिल 2080 कार्तिक 17 गते जारको र रामीडाँडा केन्द्र भई भूकम्प गएको 2.5 वर्ष पुरा हुँदा समय जारको रुकुम पश्चिमका भूकम्प पीडित परिवारहरूका लागि पुनर्निर्माणको कार्य प्रारम्भ हुन नसक्नु दुःखद कार्य हो। पश्चिम भूकम्प पुनर्निर्माणको लागि जम्मा 22 अर्ब बजेट लाग्ने अनुमान गरिएको छ। हाल विपद व्यवस्थापन कोषमा 2 अर्ब 70 करोड रुपियाँ मौजूदा अवस्थामा छ। माननीय अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा भूकम्प पुनर्निर्माणको लागि आवश्यक स्रोत व्यवस्था गरेको छु भन्नुभयो भने तापनि कति अङ्क बजेट हो कति देखिँदैन। रुकुम पश्चिममा मात्र डिडिए पछि करिब 19,000 लाभग्राही कायम भएका छन्। सो कायम भएका लाभग्राहीलाई पालिकाबाट सिफारी भई आए तापनि सम्पूर्ण प्रक्रिया नपुगेका कारण बजेट मागको कार्य जिल्ला प्रशासन कार्यालयबाट अगाडि नबढेको र पुनः प्राप्त डोनरको रुजु गर्ने कार्य भइरहेको छ। सम्माननीय अध्यक्ष महोदय, जारको रुकुम पश्चिममा भूकम्प पुनर्निर्माणको कार्य अविलम्ब अगाडि बढाउन सम्माननीय अध्यक्ष मार्फत म नेपाल सरकारको समक्ष जोरदार माग गर्दछु। धन्यवाद। नेपाल व जापान या स्वापु व 17 दया सहकारी या लक्षित याना जापान नेपाल खाद्य व संगीत महोत्सव ये गोसा गवेटेंगो दु एमजे इंटरटेनमेंट व एमएन प्रोडक्शन या मंका गोसाले कार्तिक 4 गते लैनचौर या छगु होटलले उगु महोत्सव जितेंगो ख एमजे इंटरटेनमेंट व एमएन प्रोडक्शन या प्रतिनिधि जीत लामा बियादीको जानकारी कथ हिने भारतता इनसे भनी छिता इ तक जाजजुई महोत्सव या मु आज धैगो सांस्कृतिक आदान प्रदान या लिसे परोपकारी ज्यायातन गुहाली यागो ख हाम्रो यो जुन 70 वर्षको कार्यक्रम हुन गइरहेछ जापान नेपाल फुड फेस्टिभल फुड एन्ड म्युजिक फेस्टिभल यो चाहिँ तपाईको हाम्रो मल्ल होटलमा 31 अक्टोबर कार्तिक 14 गते हाम्रो दिउँसो 12 बजेदेखि नै सुरु हुनेछ फुड फेस्टिभलहरू र त्यसै गरी हाम्रो सांगीतिक कार्यक्रम पनि लगातारै रहिरहनेछ। हाम्रो कार्यक्रम 10 बजेसम्म रहनेछ साँझको र यो कार्यक्रमबाट हामीले चाहिँ जुन जति पनि टिकटहरू बिक्री हुन्छ त्यो टिकटको चाहिँ 50% चाहिँ हामीले चाहिँ च्यारिटी गर्ने जस्तै कि हाम्रो जायका संस्थाले जति पनि अहिले धेरै राम्रो राम्रो काम गर्नु भएको छ त्यहाँ पनि हामीले सहयोग गर्छौँ र साथसाथै अनाथ बालबालिकाहरूलाई सहयोग गर्ने चाहिँ हाम्रो अपेक्षा छ। हाम्रो टिकट पार्टनर चाहिँ खल्ती हुनुहुन्छ र टिकट प्राइस चाहिँ 1000 रुपिस हैन। यसमा चाहिँ भिआइपी जनरल सबै यो सबैको लागि बराबरै हो। 1000 रुपैयाँमा तपाईहरुले चाहिँ फुड फेस्टिभल म्युजिक सबै इन्जोय गर्न सक्नुहुनेछ र यो 1000 रुपैयाँमा तपाईहरुलाई एकदम धमाकेदार प्याकेज हुनेछ। यो पालि चाहिँ हाम्रो आर्टिस्ट लाइनअप पनि जापानदेखि चाहिँ ताकी कोग्यो अनि रियो सान अनि हाम्रो सुमर रेस्लर आउनु हुँदैछ र नेपालबाट चाहिँ हाम्रो कुमार सागर एन्ड द खोपा पूर्ण राई एन्ड दाजुभाइ अनि भेक र लगतै एवाइजी ऱ्यापर पनि हुनुहुन्छ। यहाँ भारतीय शिक्षा मेला सुरु जुगुडु समृद्धि एजुकेशन कंसल्टेंसी या गोसाले व इंट्रोडक्शन ट्रेड शोज नेपाल प्राइवेट लिमिटेड या मेला शुक्रबार निसे या एभरेस्ट होटल यागु ख शैक्षिक मेला नेपाल थिथि शैक्षिक परामर्श संस्था मार्फत भारतीय कलेज व विश्वविद्यालय या प्रतिनिधित्व भोटिकागु दु मेला +2 कोचाका स्नातक व उच्च शिक्षा तयारी डुपी विद्यार्थी पिन्त निशुल्क शैक्षिक परामर्श बिगु जानकारी इंट्रोडक्शन ट्रेड शोज नेपाल प्राइवेट लिमिटेड या प्रतिनिधि सुमन महर्जन जानकारी बियादी गुडु
जुन चाहिँ अहिले भर्खरै +2 को एक्जाम आएको हुनाले जति पनि विद्यार्थीहरू छ भविष्यमा के पढ्ने र कुन सब्जेक्ट पढ्ने कहाँ गएर पढ्ने भन्ने यो एउटा चाहिँ दुविधालाई यता यो एक्जिबिसनमा भिजिट गरेर जस्तै इन्डिया स्पेसली इन्डिया वान कन्ट्री इभेन्टमा चाहिँ तपाईँले इन्डियामा के फेसिलिटिजहरू छ के स्कलरसिप पाउन सकिन्छ प्रोसेसहरू के छ कुन कुन राम्रो युनिभर्सिटीहरू र कुन ठाउँमा कतिको डिस्काउन्ट्स या स्कलरसिपहरू छ र कतिको त्यहाँको अब जस्तै होस्टेलहरू फुडहरू र त्यहाँको कति ट्यारिफ कति फिजहरू बारेमा चाहिँ यहाँ एकमुष्ट एकै प्लेटफर्ममा चाहिँ उहाँहरूले इन्फर्मेसनहरू ग्यादर गर्न सकिन्छ। ओभरअलमा यो इभेन्टमा एकचोटि भिजिट गरेर जस्तै यो विषयमा के पढ्दा राम्रो हुन्छ भन्ने कुराको काउन्सिलिङ लिनलाई एकचोटि भिजिट गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। आर्थिक दुःख जलवायु परिवर्तन या उच्च जोखिमे लानाचोङ्गो नेपाल सीमान्तकृत समुदाय या जीवन स्तर सुधार्ने निम्ति छगु नुगु पहल झ्याकुगु दु एशिया प्रशान्त क्षेत्र जोखिमे लागू समुदाय नीति समावेशी जलवायु वित्त परियोजना जोखिमे लागू सीमान्तकृत समुदाय या आर्थिक पहुँच अपकेउ आज तगुडु नेपाल बंगलादेश भूटान कम्बोडिया फिजी व लाओस लिसेया खुगु एशिया प्रशान्त देशे सञ्चालन जुइगो ठो क्षेत्रीय परियोजना एशिया प्रशान्त ग्रामीण व कृषि ऋण संघ नेतृत्व परियोजना बारे जानकारी बिगु नीति गोसागोगु बहुसरोकारवाला ज्याजोले कृषि वन व पर्यावरण मंत्रालय सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्र जलवायु परिवर्तन या उच्च जोखिमे लागू समुदाय खण्डुगु आर्थिक पहुँच या अंतर या संबोधन या गुहाली जुइगु विश्वास पंगादिगु ख। I am pleased to see the launch of ICAP project in Nepal as a regional initiative covering Bangladesh, Bhutan, Cambodia, Fiji, Laos, PDR and Nepal. The project provides an important platform for countries to learn from one another and work together in advancing inclusive climate finance. The project focuses on climate finance policies, enhancing the capacity of financial service providers, promoting investment for climate adaptation, supporting multi-stakeholder engagement, and ensuring gender equity and social inclusion in both timely and relevant. These efforts can contribute significantly to strengthening national capacities and improving access to climate finance for vulnerable communities. Technical assistance projects such as ICAP play an important role in supporting countries like Nepal. Beyond financial resources, such projects provide knowledge, technical expertise, evidence-based policy recommendations, capacity building, and opportunities for regional cooperation. Such support can help strengthen institutions, improve policy framework, and develop innovative, customized approaches that enable climate finance to reach those needy people. उगो ज्याजोले एशिया पैसिफिक रूरल एंड एग्रीकल्चरल क्रेडिट एसोसिएशन या महासचिव डाक्टर प्रसून कुमार दास जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी प्रतिबद्धता या स्थानीय तहले सार्थक लिचोई रूपे रूपान्तरण या समावेशी जलवायु वित्त अपरिहार्य जुगु ख हेचा दिएको ख। This particular project is inclusive climate finance for the vulnerable communities in the Asia Pacific region. And we are working on this project in 6 countries. Nepal is one of the priority country as identified by APRACA, ACI and ADA Luxembourg as well as the German government. So German government has provided us some kind of a technical assistance grant to support Nepal on developing climate finance product for the vulnerable communities in the country. So what we are doing here to support the Nepalese farming community as well as the vulnerable community with special reference to the women and the marginalized people in the vulnerable areas of the country. देशमा पिने भूख
भेनेजुएला बोगु शक्तिशाली व विनाशकारी फुकाचङ सिपिङगो ल्या निस व सुई न्याम सिबे अपो ठ्याङ्गु दुसा झिन्यास मसिबे अपो घापा जुगु पुष्टि जुगु दु अधिकारी ते कथ आन डोलन्डो मनुट सम्पर्क विहीन रियाचंगु दु 40 सेकेन्ड या दुने बोगु 7.2 व 7.5 रेक्टर स्केल या शक्तिशाली फुकाचङ जुगु मानवीय व भौतिक क्षति यात ध्यानतया सरकार डेन्यङ्क सङ्कटकाल घोषणा यागु दु राजधानी काराकस लिसे ठिठी ठासे विमानस्थल सटक यातायात अवरुद्ध जुगु दु लगातार याक्न निगु टढङ्गु भुखाचङ भोगुले व्यापक क्षति जुगु विकेतेसँग धागु दु संयुक्त राष्ट्र संघ व इथियोपिया या विकेतेसँग अफ्रिका अपयाचंगु साइबर सुरक्षा हाठ्या त सम्बोधन या त एआई या सरोकारवाला ते दठी गहिरो सहकार्य या मागु आह्वान यागु दु इथियोपिया जुगु साइबर सुरक्षा व कृत्रिम बुद्धिमत्ता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनले संयुक्त राष्ट्र संघ या अफ्रिका या आर्थिक आयोग या उपकार्यकारी सचिव महादेशे एआई पहिचान या समाधान निम्ति सुदृढ व अभिनव विश्लेषण व अभिनव एआई डाटाबेस हेवे मागु आवश्यकता दुगु ध्यादिगु दु साइबर अपराधी तेसँग एआई या दुरुपयोग याना स्वचालित आक्रमण यागु व विसङ्गतिपूर्ण सूचना यङ्केगु ज्या याना चंगु ध्यादिगु दु कासख्याय बुख फिफा विश्वकप फुटबले टर्की अमेरिका यात भुकु गुडु शुक्रबार सुठेजुगु कासा टर्की अमेरिका यात 3-2 गोल भुकु ख टर्की जित या निम्ति अर्डा गुलर अल्पर व आए हान छगु गोल यागु ख अथे अमेरिका या नीति अस्तन व बर हाल तर छगु गोल यागु ख ठोकासा लिपा अमेरिका खुगु ल्या लिसे समूह डिया नापाङ्गु ठासे दुसा टर्की सुङ्गु ल्या लिसे पिङ्गु ठासे दु नेपाल बुख उजम्फन य हाग्न छक मुमु बुख नेपाल प्रहरी स्रोत साधन या अभाव अपेक्षित लिचो पिका मफुगो महानिरीक्षक कार्य ताको भुखाच प्रभावित जिल्ला पुनर्निर्माण ज्या न्याके त सरकार लिसे माग समावेशी जलवायु वित्त परियोजना जोखिममा लागू समुदाय आर्थिक पहुँच अपकेको आज भेनेजुएला भोगु भुखाच सिपिनिगो ल्या 235 मसिबे अपो ठेन फिफा विश्वकप फुटबले टर्की अमेरिका यात बुकल नेपाल बुख आएत कोचल आएत ब्या नेपाल टिभी सोयाचन दिसन सुभा